हेलो गुड मर्निङ हाउ आर यु आज हामी सिक्नेछौँ मल्टिप्लिकेसन अफ नम्बर बाई 8 मल्टिप्लिकेसन अफ नम्बर बाई 8 र यहाँनिर क्वेसन देख्नु रहेछ एक दुईवटा म गरिदिन्छु सिकाउँछु जानेपछि रहेको जम्मै तपाईँ आफै गर्नु होला तपाईँ स्वयं गर्नु होला प्लिज डू योरसेल्फ ओके ये सब कर दूंगा उसकी बात समझने के बाद ये बाकी जितना भी ये क्वेश्चन पड़ा हुआ है हमारे सामने नज़र आ रहा है ना ये सब खुद करना ठीक है ना ये भी कर दिया हूँ आगे से पहले कर दिया हूँ अच्छा यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला ठिकै छैन ल अब सुरु गरौँ है त 8 ले पहिला 4 लाई त्यहाँदेखि 3 लाई त्यहाँदेखि 2 लाई त्यहाँदेखि 1 लाई योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भने तपाईँलाई पुरा थाहा भइसकेको छ म आशा गर्छु आई होप हैन ल 8 4 जा 32 यहाँ अगाडि 3 हुन्छ हैन यो जान्छ माथि ए 3 जा 24 25 26 27 27 को 7 यहाँ 2 हुन्छ है त्यो माथि जाँदैछ क्यारीमा 8 2 जा 16 अघिको 17 18 हो विथ 18 फेरि 1 माथि जाँदैछ 8 1 जा 8 9 हुन्छ है ल हाम्रो एन्सर आयो 9872 कुरा बुझ्यो 8 ले 1234 लाई मल्टिप्लाई गर्दा यति आउने रहेछ फेरि अर्को ल 8 5 जा 40 8 5 जा 40 ह्यान्ड डाउन गेटिङ डार्क 8 5 जा 40 8 4 जा 32 32 मा 5 लाउँदा कति हुन्छ 4 लाउँदा 36 हो हैन 8 4 जा 32 8 5 जा 40 4 थियो माथि 8 5 जा 8 4 जा 32 अघि 4 लाउँदा 36 3 जान्छ है माथि 3 जान्छ 8 3 जा 24 अलि जोडले बोल्नु 8 3 जा 24 सबैजनाले भन्नु यहाँनिर 8 3 जा 24 25 26 27 हैन किनभने त अघिको 3 थियो होला नि त हैन 27 अब 2 रह्यो माथि हो यहाँ माथि लेखिदिनु पर्छ कि क्या हो 27 हैन यो माथि 2 बस्यो सानो 2 देख्दै छ होला नि 8 2 जा 16 यो जोड्नु पर्यो 17 18 को 8 1 क्यारीमा जान्छ किनभने डिजिट इज नो मोर हैन त्यहाँदेखिको 1 यही लेख्न पर्यो कुरा बुझ्यो यो पनि सक्यो अब यो रह्यो कुन चाहिँ यही त रह्यो हैन 8 6 जा 48 हैन 8 5 जा 48 को 4 रह्यो माथि हैन म माथि लेखिदिँदैछु सानो देख्दै छ सानो 4 8 5 जा 40 अघिको 4 लाउँदा 44 फेरि 4 रह्यो है त्यसलाई म माथि लेखिदिन्छु 4 सानो हो 8 4 जा 32 4 लगाउँदा 36 हो 36 को 6 फेरि क्यारीमा कति बस्यो 3 अब 8 3 जा 24 25 26 27 को 7 2 माथि लेख्नुपर्छ यहाँ माथि लेख्यो भने मुनि नम्बरै छैन सक्यो नि हैन सक्यो नि त त्यसले गर्दाखेरि चाहिँ 27 को 27 नै बस्यो बुझ्नु भयो कुरा नि बाबु हो नानीहरू
यो पुरा प्र्याक्टिस गरिराख्नुहोस् है तपाईँलाई भोलि पर्सि रिग्रेट हुन्छ तपाईँलाई जल्दी यसको याद आउँछ हो अब 8 फेरि ल यो अर्को 8 7 जा 56 हैन 56 कति बाँचे माथि 5 बाँचे हैन 5 अब 8 6 छ 48 यो 5 लाउँदा 50 51 52 53 को 3 हो 53 माथि कति गयो फेरि 5 गयो है 8 5 जा 40 यो 5 लाउँदा 45 हो फेरि माथि गयो 4 है 4 हैन 8 4 जा 32 मा 4 जोड्दा 36 यहाँ 3 बाँचे है क्यारीमा लेख्ने जग्गा छ हैन भएपछि यो तलै लेख्छ 36 हैन बस कुरा बुझ्यो 36,536 एन्सर हाम्रो आयो हाम्रो उत्तर त्यति आयो लास्ट अब यो म बताइदिन्छु त्यहाँदेखि बाँकी रहेको तपाईँ आफै गर्नु होला ठिकै छ सक्नुहुन्छ के त 8 8 जा 64 माथि कति जान्छ 6 जान्छ माथि लेखिदिएन मैले 8 7 जा 48 49 50 51 52 53 54 हो के भन्छ 8 7 जा 56 हैन 62 हुन्छ 62 हुन्छ फेरि 6 माथि जान्छ ठिक हैन ल 8 5 जा 8 5 जा 40 अघिको सर 8 6 जा 8 6 जा 48 फेरि यो लाउँदा 54 हैन फेरि 5 जान्छ माथि 54 हैन 5 माथि जाने भयो अब फेरि 8 5 जा 40 यो 5 लाउँदा 45 को 5 यो 4 माथि लेख्ने जग्गा छैन है भनेपछि यहीँ तलै हुन्छ तपाईलाई आजको भिडियोमा जुन कुरा सिक्नुभयो त्यसको लागि तपाईलाई बधाई छ आज तपाईले नम्बर 8 ले मल्टिप्लाई गर्न सिक्नुभयो अब फेरिको भिडियोमा तपाईले पाउनुहुनेछ 10 ले मल्टिप्लाई गर्न सिक्नु कुरा बुझ्यो हैन 9 ले अनि 10 ले मल्टिप्लाई गर्न सिक्नु ल हुन्छ यहाँनिर तपाईले यो देखिहाल्नुभयो अब बाँकी क्वेशन म यहाँ तल देखाउँदै छु यी भिडियोलाई पज गरेर खातामा क्वेशन सारेर राम्रोसँग सिकेर अनि पुरा आफ्नो कार्यलाई पुरा गरेर आफ्नो प्यारो टिचरलाई पठाउनु होला हुन्छ बाँकी लेसनको लागि भेटौँ अर्को भिडियोमा ल म गएको है बाई बाई